किनकि म्यानेजमेन्ट भन्ने कुरा जुन जहाँ पनि लागु हुन्छ हाम्रो घर परिवारमा जागिरी त भइ नै हाल्यो म्यानेजमेन्ट भन्ने कुरा र एउटा उद्यम गर्दाखेरि पनि हामीले राम्रोसँग म्यानेज गर्न सकिनँ भनेपछि हामीसँग पुँजी हुन्छ म्यान पावर हुन्छ होइन अनि इक्विपमेन्टहरू हुन्छ ती सबैलाई चाहिँ म्यानेजमेन्ट अथवा टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ यी सबैलाई हामीले म्यानेजमेन्ट गर्न सकिनँ भनेपछि हामीले भनौँ न आफ्नो एउटा जुन उद्देश्य हो जुन एउटा गोल हुन्छ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ र त्यो जो म्यानेजमेन्टको पार्टको कुरा मैले किताबमा पढ्नुभन्दा पनि जागिरी गरेर जो सिक्नु पाइन्छ त्यो धेरै ठुलो एउटा सिकाइ हुन्छ हाम्रो लाइफमा र यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई. नयाँ नयाँ उद्यम गर्नेहरूलाई पक्कै पनि त्यो अहिलेको त धेरै सेन्सिटिभ भइसकेका छन् होइन, धेरै कुरामा जानकार भइसकेका छन्. एउटा उत्पादकभन्दा बढी उपभोक्तालाई नलेज भइसकेका छ. बजारको अवस्था त्यो छ मलाई लाग्छ. र पक्का पनि मैले धेरै कुरा भनिराख्नु नपर्ला. एउटा साबुनको इन्ग्रिडियन्ट हेर्दाखेरि त्यसमा के मिसाएर बनाइएको छ त्यो कुराले हामी समेत उपभोक्ताले चाहिँ बुझ्न प्रयास गर्न सुरु गरिसकेका छन् र हाम्रो साबुनमा हाम्रो वासिङ पाउडरमा मिसाइएको जुन र मेटेरियल छ त्यो खुट्याउने परम्परा पनि यहाँ सुरु हुनेवाला छ होइन. किनकि हिजोको दिनको कुरा गर्दाखेरि उपभोक्ता कुन लेभलमा थियो भन्दाखेरि हामी एक्सपायरी डेट पनि हेर्दैनौँ होइन र भनेपछि आजको डेटमा तपाईँले औषधि किन्दा होस् खानेकुरा किन्दा होस् एक्सपायरी डेट के छ हेरेर मात्रै किन्छ कि भनेपछि अलिकति जनतालाई स्वास्थ्य बढिरहेछ नि उपभोक्ताको. त्यसै गरी अब कुनै चिज हामी प्रयोग गर्दैछौँ भने चाहिँ त्यो कुन कुन वस्तु मिलेर बनेको चिज हो भन्ने कुरा पनि हेर्न अब सुरु गर्छ नि त. र म आग्रह गर्छु पनि कि जुन चिज हामी मिसाएर एउटा वस्तु तयार गर्छौँ साबुनकै कुरा गर्दाखेरि पनि त्यसमा इन्ग्रिडियन्ट के हो त यी कुराहरू चाहिँ सबैले कभरमै लेखिदिनुपर्छ भन्ने मलाई लाग्छ र उपभोक्ताले जानकारी पाउनुपर्छ भन्ने पनि मलाई लाग्छ र हामीले गरेका पनि छौँ. त्यो तपाईँले गर्नु हामीले हरेक साबुनको प्याकेटमा के मिसाएर बनाइएको छ र कुन हानिकारक चिज छ अथवा कुन हानिकारक चिज छैन यसमा कुन यसबाट हटाइएको छ यी कुराहरू हामीले स्पष्ट लेखिदिएको छौँ. अब अहिले साबुनकै कुरा गर्दाखेरि तपाईँले यो क्षेत्रमा एकदम राम्रो अवसर मलाई लाग्यो यो चाहिँ छ भन्ने चाहिँ के छ त्यस्तो अवसर त यस्तो हो. मैले यो चुज गर्दाखेरि नै के सोचेको थिएँ भनेपछि डेली युजको सामान प्रोडक्ट गऱ्यो भनेपछि मेरो मार्केट जहिले पनि रहन्छ र सकिन्न. मैले चुज सुरुमै गर्दाखेरि यो सेलेक्सन गरेको हुनाले जस्तो वासिङ पाउडर साबुन त सबैलाई चाहिँ भनेपछि मेरो मार्केट डाउन हुन्छ भन्ने लाग्दैन. केवल मेरो वस्तुको क्वालिटीमा मैले गिरावट दिनु भएन. त्यसमा मेरो शुद्धता क्वालिटी स्तर चाहिँ दिइराख्यो भनेपछि यसको मार्केट कहिले पनि डाउन हुँदैन भन्ने लाग्छ. र बजारको अवसरमा चाहिँ जस्तो बजारको अब जस्तो किसिमको अब त्यो सोसाइटीले एक किसिमको त्यो बुझाइ जस्तो क्यापेसिटी अनुसार भन्दा पनि एक किसिमले चाहिँ भनौँ न अर्कालाई त्यसै स्थिर राख्ने हिसाबले अर्थात् उसलाई त्यत्तिकै फसाउने हिसाबले जुन चेकहरू जो प्रसङ्ग आयो त्यो एउटा भनौँ न त्यो बजारको चुनौती हो नि त तपाईँका लागि. जस्तो बजारको अवसर एउटा त यो अवसरको कुराकानी भयो जस्तो भनौँ सदाबहार बजार हो लकडाउन भए पनि यस्तो छ. मैले हजुरलाई भने नि म जुन एउटा सिस्टमबाट काम गरेर आएँ अब यताको सिस्टम मलाई थाहा पनि हुनसक्छ होइन र मलाई हेर्दाखेरि अप्ठ्यारो लाग्छ तर यही नै ठिक हो जस्तो छ कि छ अब होइन. यो भोलि काम गर्दै गयो होइन गर्दै मैले पनि स्टेट चेक मेरो ड्रमा पनि भेटिन्छ कि होइन अथवा गर्नै पर्ने हुन्छ कि के अब होइन. तर मैले भन्न खोजेको यो राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई अहिले सुरुवात. किनकि कुनै पनि अर्थशास्त्री वा कुनै पनि सक्सेस व्यवसायीलाई सोध्यो भनेपछि उधार धेरै गर्नुपर्छ भन्ने त छैन कहीँ पनि. हामीले आफ्नो पुँजी परिचालन गर्ने हो होइन, त्यसअनुसार नै हामीले कारोबार गर्ने. आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम. प्रविधिबाट मलाई साथ दिँदै हुन्छ आरडी हाम्रो सुनिलजी र छोटुजीले. आज पनि हामी तपाईँहरूसँग 8:30 to 9:30 बिचको एक घन्टाको समयमा दिनेश एफएम 93.8 MHz आजको रेडियोको माध्यमबाट भने दिनेश खबरको अफिसियल फेसबुक पेजबाट हामी तपाईँहरूसँग लाइभ हुनेछौँ. तपाईँ यो कार्यक्रम संसारभरि नै हाम्रो पात्रो लगायतका एप्सहरूको प्रयोग गरेर लाइभ सुन्न पनि सक्नुहुन्छ. तपाईँको फुर्सदका समयका लागि भनेर यो कार्यक्रम युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ. दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर च्यानललाई सब्सक्राइब गर्ने अनि त्यसपछि कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्ने गरेर तपाईँले आफूले पनि फाइदा लिन र हाम्रो संस्थालाई पनि एक किसिमले भनौँ माया सद्भाव देखाइराख्न सक्नुहुन्छ. यो जानकारी गराए कार्यक्रमको विषयमा कुराकानी गर्दा हामी हप्ताको हरेक दिन तपाईँहरूको बिहानीसँग जोडिने गर्छौँ. शुक्रबार बाहेक बिहानीसँग हाम्रो तपाईँको साक्षात्कार हुन्छ नै
नै कुराकानी गर्छौँ, केही रमाइला कुराकानी, केही ज्ञानवर्धक कुराकानी, केही अनुसरण गर्न मिल्ने कुराकानी भने केही पाठ सिक्न मिल्ने कुराकानीहरू हामी गरिरहेका हुन्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछौँ। समाजमा हरेक किसिमले घटनाहरू घटिरहेका हुन्छन्, केही सकारात्मक, केही नकारात्मक, केही समाजलाई अगाडि बढाउने त, केही समाजलाई पछाडि धकेल्ने किसिमका घटनाहरू घटिरहन्छन्। तर पनि हामी सबैले बुझ्नुपर्ने के हो भने हरेक घटनाबाट पाठ सिक्दै त्यसलाई समाजलाई अग्रगमनतिर अर्थात् अगाडि नै बढाउने कोसिस गर्नुपर्छ। एउटा जिम्मेवार समाजको नागरिक भइसकेपछि त्यो जिम्मेवारी हरेकसँग हुन्छ। कोही आफ्नो कन्ट्रिब्युसन संस्था मार्फत गरेर समाजलाई अगाडि बढाउन चाहन्छन् भने कोही आफै संस्था खडा गरेर त्यसबाट फेरि समाजलाई एक किसिमको भनौँ अग्रगमनको एक किसिमले चाहिँ आफू पनि भनौँ मतियार भन्ने त्यो किसिमको चाहिँ गरिरहनु भएको हुन्छ। आज पनि यीमध्येकै एकजना व्यक्तित्व जसले समाजलाई विभिन्न तौरले कन्ट्रिब्युसन गरिरहनु भएको छ, योगदान पुर्याइरहनु भएको छ, एकजना बौद्धिक व्यक्तित्व, व्यवसाय उद्यमी पदम राणाजी हामीसँग हुनुहुनेछ आज विमर्शका लागि। उहाँ साहित्यमा पनि रुचि राख्नुहुन्छ, अर्थात् साहित्यमा रुचि मात्रै राख्नुहुन्न, तपाईँले धेरैले सुन्नुभएको एउटा नाम छ फगुनी। धेरैले अब यो आफूले मानस पटलमा राख्न खोजेको पुस्तक पनि हुनसक्छ, किन पनि भने यो राणा थारू भाषाको चाहिँ पहिलो चाहिँ उपन्यास पनि हो। र त्यसै गरेर जागिर जीवन पनि उहाँले एउटा समय व्यतीत गर्नुभयो, 18 वर्ष लामो एउटा जागिर जीवनबाट भर्खरै सन्यास लिनुभएको छ उद्यमतिर अगाडि बढ्नका लागि। उहाँले एलआइसी नेपालमा बिमा संस्थामा चाहिँ 18 वर्ष काम गर्नुभएको थियो। त्यो अनुभवको विषयमा पनि आजको दिनमा हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। र पचरगढी सोप इन्डस्ट्रिज प्राली जो भर्खरै स्थापना भएको छ, उद्घाटन भएको छ हिजो मात्रै, त्यसको अबको आगामी प्लानहरूको विषयमा र उद्यमशील समाज निर्माणमा के कस्तो किसिमको चाहिँ भनौँ एक किसिमको भनौँ हामीले गर्न सकिने काम कारवाहीहरू उद्यमशीलताबाट कसरी गर्न सकिँदो रहेछ त, यो यसरी चाहिँ एउटा इन्डस्ट्री प्रणाली नै सञ्चालनमा ल्याउने किसिमको त्यो आँट उहाँले कसरी निर्माण गर्नुभयो, यो विषयमा अबको समयमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरिकन उहाँलाई मैले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे। स्वागत छ सर कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। सुरुवात अब जस्तो एउटा जागिर जीवनको उसबाटै हामी अगाडि बढौँ होला। तपाईँले एउटा जुन हिसाबले 18 वर्ष लामो समय जागिरमा व्यतीत गर्नुभयो होइन, त्यो बेलाको अनुभवबाट थोरै मैले जोडिन चाहेँ, त्यो समय कसरी चाहिँ तपाईँ एलआइसीसँग जोडिन पुग्नुभयो? धन्यवाद पदम राजोशीज्यू, र मलाई आज यो प्रभात विमर्शमा 2 शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा गाउँबाट केही व्यवसाय गर्छु भनेर धनगढी मागेको थिएँ। म सम्झिन्छु त्यो दिनलाई। मसँग केवल 50,000 मात्र थियो, त्यो 50,000 बोकेर मैले एउटा सानो व्यवसाय सुरु गरेको थिएँ धनगढीमै। तर त्यो व्यवसाय गर्दै गर्दाखेरि एलआइसी नेपाल लिमिटेडको यहाँ एउटा ट्रेनिङ थियो, र त्यतिखेर मलाई मेरो एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँ त्यसमा लेडी जोइन भइसक्नु भएको थियो, लोकराजा बस्नेज्यू, र पछि उहाँको सम्पर्कबाट मैले पछि अफर आयो जागिरको लागि, र म जागिर छोडेर आएको अलरेडी 6 वर्ष काम गरेर एउटा आफ्नै गाविसमा गाउँ विकास समितिमा काम गर्थेँ 6 वर्ष सरकारी जागिरी छोडेर म एउटा बिजनेस गर्छु भनेर आएको मान्छे। पछि अब यो एलआइसी नेपाल लिमिटेड भनेको मल्टिनेसनल कम्पनी हो, यसमा तपाईँको बिक्री रेट धेरै राम्रो हुनसक्छ, तपाईँ सक्नुहुन्छ भन्ने खालको एउटा तत्कालीन त्यस कम्पनीका जिएम हुनुहुन्थ्यो कमलजी साहे सर, अहिले उहाँ लगभग रिटायर जीवन व्यतीत गरिरहनु भएको छ भारतमा। उहाँको प्रेरणाले मलाई यहाँसम्म कि मैले काठमाडौँ सायद म फर्स्ट टाइम इन्टरभ्यूको लागि गएको थिएँ, त्योभन्दा अगाडि म काठमाडौँ पनि गएको थिएन, र यसरी मेरो सुरुवात भयो एलआइसी नेपाल लिमिटेडमा। र एउटा त्यो संस्था जसले म सधैँ एउटा आफ्नो हृदयबाट नमन गर्न चाहन्छु, जसले मलाई धेरै कुराहरू सिकायो, र उसले एउटा सिस्टममा कसरी काम गर्ने भन्ने कुराहरू सिकाएको छ, र म अहिले व्यक्तिगत जीवनमा पनि त्यो संस्थाले सिकाएका कुराहरू लागू गरेर काम गरिरहेको छु। र यसरी मैले एउटा जागिरी जीवन सुरु गर्दाखेरि मलाई लाग्छ त्यो मेरो रहरभन्दा पनि बाध्यता थियो जस्तो लाग्छ, किनकि मेरो सानैदेखि एउटा सोचाइ थियो कि म कुनै न कुनै व्यवसाय नै गर्छु, तर
बाध्यता थियो आर्थिक अवस्था कमजोर भएको हुनाले मैले एउटा आफ्ना सपनाहरूलाई पनि सेक्रिफाइस गर्नुपऱ्यो ती सपनाहरूलाई त्यतिकै त्यागेर मैले जागिर एउटा बाध्यताको रूपमा लिनु पऱ्यो र यसरी गर्दै जाँदा मेरो मनभित्र चाहिँ एउटा त्यो जुन आगो थियो कि म के गर्छु भन्ने त्यो चाहिँ निभेको थिएन र मैले एउटा समयअनुकूल हेरेर यसै वर्ष तपाईँको छ महिना अगाडि मैले एउटा भनौँ न कुनै अरू न कारण नभएर म चाहिँ व्यवसाय नै गर्छु भन्ने हिसाबले त्यहाँ चाहिँ राजीनामा दिएर आज तपाईँहरू समक्ष फेरि सानो एउटा केही उद्यम गर्न कोसिस गरेको छु यसरी मैले 18 वर्ष त्यहाँ बसेँ। पक्कै पनि अब थोरै अनुभूतिहरूको सवालमै अझ मैले जोडिन चाहेँ जस्तो एउटा भनाइ पनि छ जस्तो केही जागिर गर्नु छ भने पहिला भनौँ न जागिर गर्नु भन्दा एक किसिमको भनौँ उद्यम गर्ने मन साय नै छ भने पनि एक किसिमको सिस्टममा बाँधिनको लागि एकचोटि जागिर चाहिँ गर्दाखेरिमा अझ राम्रो उपयुक्त हुन्छ भनेर चाहिँ धेरै उद्यमी व्यवसायहरूले भन्छन् जस्तो ज्याकमाले भने सायद ज्याकमाकै भाषा हो यो मैले उहाँबाट कतै सुनेको थिएँ त्यो हुनाले यो तपाईँलाई पनि त्यो फिल हुन्छ यो एक किसिमले जागिर गऱ्यो भने त्यसपछि चाहिँ व्यवसाय गर्दाखेरिमा यसले एक किसिमको भनौँ न व्यवसायमा पनि यो तरिकाले सिस्टम लागू गरेर यसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने त्यो किसिमको रियलाइजेसन भइरहेको हुन्छ रियलमै किनकि म्यानेजमेन्ट भन्ने कुरा जुन जहाँ पनि लागु हुन्छ हाम्रो घर परिवारमा जागिरी त भइ नै हाल्यो म्यानेजमेन्ट भन्ने कुरा र एउटा उद्यम गर्दाखेरि पनि हामीले राम्रोसँग म्यानेज गर्न सकिन भनेपछि हामीसँग पुँजी हुन्छ म्यान पावर हुन्छ होइन अनि इक्विपमेन्टहरू हुन्छ ती सबैलाई चाहिँ म्यानेजमेन्ट अथवा टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ यी सबैलाई हामीले म्यानेजमेन्ट गर्न सकिन भनेपछि हामीले भनौँ न आफ्नो एउटा जुन उद्देश्य हो जुन एउटा गोल हुन्छ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ र त्यो जो म्यानेजमेन्टको पार्टको कुरा मैले किताबमा पढ्नुभन्दा पनि जागिरी गरेर जो सिक्नु पाइन्छ त्यो धेरै ठुलो एउटा सिकाइ हुन्छ हाम्रो लाइफमा र यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। नयाँ नयाँ उद्यम गर्नेहरूलाई पक्कै पनि त्यो एक किसिमको भनौँ न यो जागिर जीवनले व्यवसायलाई पनि एक किसिमले भनौँ सिस्टममा लग्नका लागि सहजता प्रदान गर्छ नै भन्ने भयो। तपाईँ जस्तो सामाजिक संस्थाकै आबद्धताको कुरा गर्दाखेरिमा चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ पूर्व अध्यक्ष नेपाल राणा थारू समाजको एक किसिमको एउटा कम्युनिटीलाई पनि आफ्नो बुल्ड अप आफू सँगसँगै गर्नुपर्छ भन्ने त्यो किसिमकै भाव यसमा सायद होला होइन मेरो मनसायले थोरै यसको विषयमा पनि कुराकानी गरौँ होला जस्तो यो यो उसमा सामाजिक संस्थामा तपाईँ एज अ अध्यक्षको रूपमा काम गरिरहँदाखेरिमा होइन एउटा सामाजिक जीवनको अनुभव पनि त्यो पनि बटोल्नु भयो त्यसैले अनुभवकै कुरामा यसलाई पनि थोरै जोडौँ न। यो जुन सामाजिक कार्यको कुरा गर्नुभयो यहाँले अहिलेको परिवेशमा कुरा गर्दा त सायद अलिकति यसको अर्थ धेरै किसिमले लगाउन सक्छ किनकि सामाजिक अभियन्ता भनेर अहिले धेरै बदनाम गर्ने अवस्था पनि देखिरहेको छौँ अथवा बदनाम भइरहेका छन् पनि उनीहरूले एउटा के भन्छ सस्तो आफ्नो उसको पब्लिसिटीको लागि विभिन्न किसिमका भनौँ न प्रोपगन्डा गरेर जस्ट पब्लिसिटीको लागि मात्रै जे पनि गरिदिने र आफूले अभियन्ता भनेर चिनाउन खोज्ने त्यस्तो खालको अभियन्तालाई त म भन्छु मलाई लाग्छ त्यो के भने त्यो भन्दा त सामाजिक कार्यकर्ता हुँ भन्नु चाहिँ त्यति राम्रो भएन होइन तर वास्तवमा सामाजिक कामको कुरा गर्दाखेरि यो कतै कसैले भनेर वा कतै डोनेसन पाएर गरिने चिज होइन सामाजिक सेवा सामाजिक संस्थामा कार्यरत हुनु भनेको भित्रैबाट म केही गर्छु भन्ने भावना हुनेले मात्रै गर्न सक्छ र म त्यो दिन सम्झिन चाहन्छु जतिखेर म यो सुरुवाती दिनहरूमा एकैपटकमा 5 वटा सामाजिक संस्थाको अध्यक्ष भएको थिएँ र त्यतिखेर यो नेपाल राणा थारू समाजको पनि मैले अध्यक्षको रूपमा काम गर्न मौका पाएको थिएँ मसँग मभन्दा धेरै सिनियर धेरै बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्थ्यो जो हाम्रो एउटा टिम थियो हामी काम गरिरहेका थियौँ हाम्रो उद्देश्य भनेको कुनै डोनेसन ल्याएर वा कतै मिडियाबाजी गरेर पैसा कमाउने नाम कमाउने होइन वास्तवमै हाम्रो पिछडीको समाज थियो जस्तो हामी 20 वर्षदेखि सूचीकृतको लागि हामी सङ्घर्ष गर्दै आएका थियौँ जो विगत साल मात्रै हामी एउटा सफल भएका छौँ भनौँ न सबैजनाको प्रयासले र यसरी यो जुन सूचीकृत भएको जुन एउटा देख्न पाइयो मलाई लाग्छ त्यो सामाजिक संस्थाको उद्देश्य पनि सुरुवातदेखि त्यही थियो र समाजलाई हामीले एउटा देशको मूलधारमा ल्याउनुपर्छ अझै पनि हामीले धेरै कुछ गर्नु छ र यी कुराहरू चाहिँ मनमा जहिले पनि खेलिरहन्थ्यो र यसका लागि नै मैले सामाजिक संस्थामा आबद्ध भएको थिएँ।
पक्कै पनि। र अब साहित्यिक अनुभूतिको कुरामा पनि थोरै जोडेँ होला, तपाईँको क्षेत्र यति भनौँ न धेरै यति राम्रो तरिकाले अगाडि गइरहेको छ कि कुराकानी जति गरे पनि एक किसिमले भनौँ न अझै कमै हुने हो कि भन्ने किसिमको छ, त्यसैले मलाई पनि यो धेरै कुरा नछुटोस् भन्ने भनौँ न मेरो पनि मन चाहेको छ त्यो भावनाले। थोरै अब साहित्यिक उसमा कुराकानी गर्दाखेरिमा अब जस्तो पहिलो उपन्यास फागुनी जो तपाईँले आफूले लेख्नुभयो होइन, त्यसलाई बजारमा ल्याउनुभयो एक किसिमले भनौँ, त्यो भाषालाई पनि उत्थान गर्नका लागि एउटा त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो नै होला। त्यसैले यो यो मनस्थिति यो मनसाय अब साहित्यमा पनि एक किसिमको यो चाहिँ मैले गर्नुपर्छ भन्ने उत्प्रेरणा त्यो किसिमको भाव चाहिँ कसरी आयो? साहित्यको कुरा गर्नुपर्दाखेरि म एउटा त्यस्तो फ्यामिलीसँग आबद्ध छु जहाँ यो हाम्रो राणा थारू भाषामा खेल्ने नाच गाउने गीतहरूदेखि लिएर विभिन्न क्रियाकलापहरू हाम्रो परिवारभित्रै जस्तो मेरो दाई दिदी बुवा होइन भाउजू सबैजना चाहिँ एक खालको गायक होइन त्यहाँको कलाकारहरू त्यस्तो भएको परिवार हो होइन, र हाम्रो परिवारभित्रकै सदस्य मिलेर एउटा नाचगान गर्न सक्ने खालको वातावरण थियो। त्यसले गर्दाखेरि केही न केही त मलाई उत्प्रेरणा त्यहीँबाट पनि सुरु भएको थियो, र त्यसपछि मैले अब अलिकति दुई चार अक्षर सिकेर जब आफ्नो एउटा भनौँ न जीवनको सुरुवाती अवस्थामा आएँ त्यतिखेर एउटै कुरा खड्केको के थियो भनेपछि कहीँ कतै पनि राणा थारू भाषाको लेख या कुनै रिपोर्टहरू समेत भनौँ न, इभन कि मैले पहिला पहिला त यो तपाईँको न्युजमा कतै आर्टिकल छापिएको अथवा एउटा राणा भाषाको लिखित रूपमा मैले केही पनि भेटाएको थिएन कि, अनि मनमा जहिले पनि खड्किरहन्थ्यो कि हाम्रो भाषा आखिरमा बोलचालमै कति दिनसम्म सीमित रहन सक्छ, यसलाई संरक्षण गर्नुको लागि हामीले मूर्त रूप दिनको लागि यसलाई बचाउनुको लागि केही न केही त हामीले लेखेर राख्नै पर्ने हुन्छ भन्दाखेरि मैले अलिअलि तपाईँको कविताहरू पनि लेख्थेँ होइन, र यो गएको वर्ष मैले एउटा भनौँ न त्यो एउटा साहित्यकारको रूपमा धेरै राम्रो कृति लेख्नुभन्दा पनि एउटा सुरुवात गरिदिने ताकि हामीसँग धेरै युवा साथीहरू छन् धेरै विद्वान व्यक्तित्व पनि छन् उहाँहरूको एउटा उत्प्रेरणा होस् कि उहाँले अझै राम्रो के लेखेर ल्याउनुहुन्छ कि एउटा त्यस्तो लेख्ने प्रवृत्ति सुरु भयो भने चाहिँ हाम्रो राणा थारू भाषा एउटा संरक्षित हुन्छ भन्ने अभिप्रायले नै मैले यसलाई पनि सँगसँगै लैजाने, किनकि यो गर्दाखेरि न त मलाई पैसा लागिरहेछ न मैले छुट्टै टाइम निकाल्नु परिरहेछ होइन, भनेपछि यो त हाम्रो आफ्नो समाजको लागि हो भनेपछि यसलाई मैले जब गर्दा गर्दै पनि अथवा आफ्नो व्यक्तिगत काम गर्दा गर्दै पनि रातिक समयमा अलिकति निकालेर यसमा पनि म अहिले पनि भनौँ न यसमा म संलग्न नै हुन्छु। जहिले साहित्यमा अझै पनि तपाईँको एक किसिमको मोह त्यो रस त्यसबाट रसपान गर्ने त्यो छँदैछ त्यो उसमा रहनुहुन्छ। एउटा कुरा त तपाईँ यो साहित्यतिर छिर्नुको एउटा अब आफ्नो समाज सोसाइटीको एउटा भनौँ न परिचय पनि स्थापित होस् यसले पनि एउटा दस्तावेजीकरण होस् त्यो टाइपले भोलिको उसमा चाहिँ एउटा इतिहास भनौँ न रेगले फर्केर हेर्दाखेरिमा त्यहाँबाट चाहिँ यसरी सुरु भएको भन्ने एउटा त्यो महत्त्वाकांक्षा त भयो नै। र अर्को कुरा अब सामान्य किसिमको अब त्यो भाव नआइकन त भनौँ न त्यो प्रति मोह त्यो किसिमको चाहिँ जस्तो भन्नुभयो नि पारिवारिक एउटा वातावरण त्यो नबनिकन त योतिर अगाडि बढ्ने कुराकानी भएन, त्यो त्यसले पनि प्रभाव पार्यो भन्न मिल्यो। त्यो हुनाले अब थोरै जस्तो अब व्यावसायिक उसमा कुराकानी गर्न चाहे अनुभूतिको सवालमै लिएर अनि हाम्रो अरू आगामी प्लानहरूको विषयमा अरू समाजको बुझाइको विषयमा हामी कुराकानी गरौँला नै एकैछिनपछि। जस्तो अब बिमाबाट राम्रै अब फेरि एलआइसी जस्तो संस्थामा होइन रिजनल म्यानेजरसम्म पुग्नुभयो भनेपछि राम्रै कमाइ भइरहेको ठाउँबाट पनि अब व्यवसाय चाहिँ म गर्नुपर्छ भनेर त्यो अब त्यसको लागि त थोरै आँट हिम्मत पनि चाहिएला नि होइन, यो त व्यवसाय त फेरि थोरै अनसर्टिनिटी भएको क्षेत्र हुने कि नहुने भन्ने के प्राप्त हुने के चाहिँ कति समयमा हुने थोरै अनिश्चितता त हुन्छ नि होइन। अब यो वास्तवमै भन्नुपर्दाखेरि हरेक कामको पछाडि त्यसमा उत्प्रेरणा स्वरूप केही न केही इभेन्टहरू चाहिँ भएकै हुन्छन् जस्तो लाग्छ मलाई होइन। अब जस्तो मैले अब यो व्यवसाय किन सुरु गरेँ भन्ने कुरा जुन हजुरले भन्नुभयो नि, मैले जागिर छोड्नुपर्ने अवस्था पनि थिएन वा मेरो संस्थाले मलाई जागिर छोड्न बाध्य पनि पारेको होइन, इभन कि मेरो राजीनामा स्वीकृत नगर्ने अवस्था पनि थियो, त्यो हुँदाहुँदै पनि मैले रिक्वेस्ट गरेरै स्वीकृत गराएको हो होइन। तर मलाई यो पनि थाहा छ यता मेरो आम्दानीको स्रोत कटअप भइरहेछ र अर्को आम्दानीको स्रोत म तयार गर्न सक्छु या सक्दैन मलाई थाहा छैन, अनिश्चितता अनिश्चितता त थियो नि बिचमा, र म यो प्रयास
आज सोचे भोलि नै राजीनामा दिए त्यस्तो होइन, गाह्रो त पक्कै पनि भएको थियो होइन। तर फेरि पनि के थियो भन्नुहुन्छ भनेपछि एउटा केही गर्छु भन्ने भावना चाहिँ भित्र थियो, आफै काम गर्छु भन्ने भावना थियो, जसले गर्दाखेरि मैले के सम्झेँ भनेपछि कम्तीमा जो मैले सिक्नुपर्ने थियो म्यानेजमेन्टका कुराहरू, एउटा एक खालको एउटा आफ्नो जुन एउटा सर्कल तयार गर्नुपर्ने थियो, अब लगभग मैले त्यसैलाई नै इन्क्यास गरेर त्यसैलाई नै हामीले भनौँ न सदुपयोग गरेर अब मैले आफ्नो काम किन नगर्ने भन्ने एउटा भावना चाहिँ जागेको थियो, मलाई एउटा आत्मविश्वास बढेको थियो, र जसले गर्दाखेरि मलाई अलिकति चाहिँ सपोर्ट जस्तै भनौँ न मलाई त्यो निर्णय गर्नलाई सपोर्ट भयो। र यो जुन सुरुवातको कुरा गर्नुहुन्छ, अब मैले मेरा भनौँ न आगामी आउने हाम्रो हामीभन्दा पछिको जेनेरेसनहरूलाई पनि म एउटा आग्रह के गर्न चाहन्छु भनेपछि, मैले पनि यसो एनालाइसिस गर्दाखेरि म जुन काम गर्न खोजिरहेको छु त्यो क्षेत्रमा तपाईँको कम्पिटिसन नभएको पनि होइन, होइन त्यसमा विभिन्न च्यालेन्जहरू थ्रेटिङ्सहरू नभएको पनि होइन, त्यो मलाई पनि थाहा छ होइन। र अझै हामीले सोच्दैन सोचेको थ्रेटिङ पनि आउनसक्छ काम गर्दै जाँदा, त्योसँग पनि मैले फेसिङ गर्नुपर्छ भन्ने पनि मलाई थाहा छ। फेरि पनि अब हामीले हिजोका दिनसम्म को को यहाँ छ यो बजारमा र उनसँग म कसरी कम्पिटिसन गरेर बस्छु, यी कुराहरू दिमागमा राख्यो भने चाहिँ सायद कसैले पनि नयाँ काम सुरुवात गर्न नै सक्दैन। हामीले कुनै पनि काम सुरु गर्दाखेरि अन्य व्यक्ति अन्य संस्थासँग कम्पिटिसनको भावना राख्नै हुँदैन भन्ने लाग्छ मलाई, केवल आफू राम्रो कसरी गर्ने भन्नेतिर मात्र सोच्नुपर्छ, भित्रै कम्पिटिसन गर्नु, आफ्नो आफैसँग कम्पिटिसन हुन्छ, अरूसँग कम्पिटिसन गर्न खोज्यो भनेपछि म एउटा मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि म हलो जोत्ने मान्छे हो, म किसानको छोरा हो, म हलो जोत्रै आफ्नो माध्यमिक शिक्षा पुरा गरेको थिएँ भनेपछि आज म व्यवसायको कुरा गर्दाखेरि म त त्यो कल्पनै गर्न सक्दैन नि, यदि मैले ती अन्य व्यक्तिसँग तुलना गर्न थालेँ भने होइन मेरो किन हैसियत छ र त्यो बिजनेस गर्ने होइन, त्यस्तो लाग्छ नि त। तर मैले के सोचेँ भनेपछि ठिक छ, उहाँहरूको पुस्तो पुस्ताको व्यवसाय छ होइन, उहाँले ठुलो व्यवसाय गर्नुहुन्छ, मैले सानो त गर्न सक्छु नि, सुरुवात त गर्न सक्छु नि भनेर यसरी मैले एउटा आफैमा एउटा आत्मबल क्रिएट गरेँ होइन, निर्माण गरेँ र मैले एउटा गर्नुपर्छ भन्ने भावना जागृत भयो र मैले सुरु गरेँ यसमा। अब हेर्दै जाउँ, यसमा धेरै भनौँ न तपाईँले पक्ष पनि होला होइन, धेरै थ्रेटिङ्सहरू पनि होला, सबैले चिर्दै जाने हो, सामना गर्दै जाने, फेरि जबसम्म काम गरिन्छ त्यतिखेरसम्म त हो नि चुनौतीहरू पनि आउने। जस्तो अब यसको पोजिटिभ पाटोहरू हुन त अब हरेक चिजमा जस्तो बढी खटिनु पर्ने होइन, अरूको भन्दा बढी एक किसिमको स्ट्रेस प्रेसरहरू आफ्नो बिजनेस व्यवसाय भएपछि अगाडि बढाउँदाखेरि त्यो त होला नै, जस्तो अब यसको फेरि सकारात्मक पाटाहरू पनि धेरै होला, जो स्वतन्त्रताको सवालको कुराकानी हुनसक्छ, जस्तो सरकारी जागिरबाट निजी क्षेत्रतिर आउनुभयो, निजी क्षेत्रबाट फेरि एउटा व्यावसायिक अब भनौँ न आफ्नै उद्यम गरेर चाहिँ केही सकेसम्म समाजलाई पनि रोजगारी दिने र आफूले पनि त्यो किसिमको चाहिँ एउटा कुनै न कुनै तवरले समाजलाई पनि सहयोग भइरहेकै छ, आफूले पनि अगाडि बढ्न सक्यो, समाजमा टिक्न सकियो भन्ने किसिमको त्यो भाव होला नै। तर जस्तो अब यही क्षेत्रतिर जस्तो साबुनकै इन्डस्ट्रीतिर छिर्ने अनि त्यसपछि यसलाई नै अगाडि बढाउने भन्ने सोच चाहिँ फेरि कसरी आयो, फेरि व्यवसायको पनि अझ यो पार्टिकुलर एउटा विषयतिर पनि कुनै त्यस्तो किसिमको योतिर जोडिनको पछाडि केही त्यस्तो कारण यस्तो छ, यहाँले जुन जागिरीमा जुन एउटा खालको बन्धन बाँध्यो जस्तो र अहिले चाहिँ व्यवसायमा स्वतन्त्रता जस्तो कुरा गर्नुभयो नि, मलाई के लाग्छ भनेपछि हामी जब गर्दाखेरि जागिर गर्दाखेरि पनि म बाँधिएको छु र बिजनेस गर्दाखेरि म चाहिँ स्वतन्त्र भएको छु, त्यस्तो सायद मेरो लाइफमा त्यो लागु भएन र लागु पनि हुनु हुँदैन जस्तो लाग्छ, किनकि जब गर्दाखेरि पनि म इन्जोय गरिरहेको हुन्थेँ र यो तपाईँको के हुन्छ भने चाहिँ म जब गर्ने बेला नोकरी गर्ने बेला जुन संस्थामा हामी काम गर्छौँ नि त्यो संस्थाको म कर्मचारी हो, त्यो संस्थाको म नोकर हो भनेर कहिले पनि काम गर्नु हुँदैन, म त्यो संस्थाको मालिक हो भनेर काम गर्नुपर्छ र पक्का पनि त्यो भावना लियो भनेपछि त्यो संस्थाको पनि प्रगति हुँदाखेरि हाम्रो पनि त्यसमा हाम्रो भनौँ न प्रगतिको पनि एउटा कहीँ कहीँ जोडेको हुन्छ भन्दाखेरि मैले त्यो फिलिङ त पाएको छैन, किनकि जुन किसिमको मैले त्यहाँ एक किसिमको लगाव थियो संस्थामा त्यही लगाव मेरो त पनि नियन्त्रण हुनेछ र म अहिले स्वतन्त्र भए भन्नु जस्तो पनि लाग्दैन, किनकि मलाई अझै जिम्मेवारी थपिएको छ, हिजोको दिनमा म एउटा सामान्य एउटा आफ्नो मलाई तोकिएको जिम्मेवारी पुरा गर्थेँ, अहिले मैले सम्पूर्ण पाठहरू हेर्नु परिरहेको छ। अब जुन साबुनमा किन लागु अथवा साबुनलाई किन चुज गर्नुभयो भन्ने खालको जो कुरा गर्नुभयो नि,
मैं यहाँ सान एउटा आफ्नो भनम न यसको पछाडि केही मैले अघि नै भनेको थिएँ एउटा केट निकै उत्प्रेरणाको चीज किनकि घटनाहरू भएको हुन्छ हरेक चीज काम गर्नको लागि म तपाईँलाई एउटा मेरो लाइफको एउटा सानो घटना सुनाउन चाहन्छु हामी पाँच क्लासमा पढ्दाखेरि म यो रेखबारी चिभाको बिडामाविबाट एसएलसी गरेको मान्छे हुँ होइन त्यहाँनिर हामी कक्षा पाँचमा पढ्दाखेरि एकजना इन्डियन टिचर आउनुभएको थियो हामीलाई इङ्ग्लिस पढाउनुको लागि उहाँ आउँदाखेरि अब उहाँले अलिकति भनौँ न राम्रै विद्वानै व्यक्तित्व हुनुहुन्थ्यो अहिले सम्झिँदाखेरि सायद तिस्ता गुरुहरू भयो भने त हामी अझै सायद अहिलेको बोर्डिङसँग हामी कम्पिटिसन गर्न सक्थ्यौँ जस्तो लाग्छ हुन त हामी सरकारीबाट पढेर पनि बोर्डिङभन्दा कम त छैनौँ होइन फेरि पनि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ उहाँलाई सम्झ्यो भने उहाँ हाम्रो पहिलो क्लास लिँदाखेरि सबै विद्यार्थीलाई उठाएर आफ्नो नाम अनि बुबाको पेसा भनेर सोध्नुभयो कि सबैसँग अनि अब मेरो परिचय त के हुन्थ्यो हलो जोत्ने भए कृषि भए त केही पनि थिएन तर मेरो क्लासमा एकजना केटी साथी हुनुहुन्थ्यो उहाँले उठेर परिचय दिने क्रममा आफ्नो नाम भन्नुभयो त्यसपछि पेसा भन्दाखेरि मेरो बुवाको बिजनेस छ के बिजनेस छ भन्दाखेरि मेरो बुवाको चप्पल फ्याक्ट्री छ भनेर परिचय दिनुभयो त्यो मलाई याद छ चप्पलको ब्रान्ड पनि लाली गुराँस थियो हामी बकुल्ला चप्पल भन्थ्यौँ नि त्यो दिनको कुरा सम्झिँदाखेरि मसँग त्यो बकुल्ला चप्पल नयाँ किन्ने हैसियत पनि हुन्थेन तुना चुड्यो भने त्यसलाई हामी आगोले ओल्डिङ गरेर लगाउँथ्यौँ भनौँ न भनेपछि त्यतिखेर उसले एउटा ब्रान्डको कुरा गर्दाखेरि मेरो मनमा त्यतिखेरदेखि म पाँच क्लासमा पढ्ने बच्चादेखि नै मलाई त्यो एउटा के एउटा मलाई लागेको थियो भने मेरो पनि एउटा ब्रान्ड बजारमा म ल्याउँछु भन्ने थियो कि र अहिले जुन साबुनको कुरा गर्नुभयो नि मैले साबुनलाई उतिखेर मेरो दिमागमा थिएन मेरो दिमाग यति थियो कि मैले केही न केही प्रोडक्सन कुनै न कुनै एउटा चिजलाई ब्रान्डिङ गरेर म ल्याउँछु भन्ने मेरो मनमा त्यतिखेरदेखि थियो र साबुनलाई त मैले एउटा डेली युजको सामान हो भनेर सबैलाई चाहिने चिज हो यसलाई हामी धेरै विदेशी मतलब विदेशमा हाम्रो रुपियाँ चाहिँ भनौँ न पठाएर पनि हामी किनिरहेका हुन्छौँ र त्यो चिजलाई हामीले स्थानीय स्तरमै उत्पादन गर्न पाउनुपर्छ हामी गर्न सक्छौँ भन्ने लाग्यो र यसको लागि मैले भारतको विभिन्न सहरहरूमा गएर अध्ययन पनि गरेँ बिचबिचमा जसले गर्दाखेरि यो सानो स्केलबाट पनि सकिन्छ अघि मैले भन्नु खोजिरहेको कुरा के थियो भनेपछि हाम्रो युवा साथीहरूले त्यो ठुल्ठुलो व्यवसाय ठुल्ठुलो फ्याक्ट्रीहरूलाई हेरेर मसँग त्यति पुँजी छैन भनेर हामीले निराश भएर नबस्नुहोस् म आग्रह गर्न चाहन्छु हामीले त्यो ठुलो फ्याक्ट्रीलाई हेरेर हामीले सानो काम सुरु नै नगर्ने भन्ने हुँदैन मैले इन्डियामा यही साबुन फ्याक्ट्री 10 लाख भारमा सुरु गरेर पनि पाएँ जबकि नेपालमा कुरा गर्दाखेरि तपाईँको 10 करोड 20 करोड हुँदा तलको पुरै गर्दैन हामीले के 10 लाख नहुने मान्छेले त्यो बिजनेस नगर्ने ठिक छ साबुन फ्याक्ट्री नहोला अरू कुनै काम त हुन्छ नि काम चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो हामीसँग जुन उपलब्ध स्रोत साधन छ त्यसैलाई सदुपयोग गरेर हामी के गर्न सक्छौँ गर्न प्रयास गर्नुपर्छ र मैले एक खालको जुन अध्ययन गर्दाखेरि जुन बजारको भनौँ न सेल्सको कुरा गर्दाखेरि र आवश्यकताको कुराहरू गर्दाखेरि मैले यो डिटर्जेन्ट र साबुन चाहिँ हाम्रो समाजमा अझै पनि खपत हुनसक्छ र यसको बजार कहिले पनि सकिन्न भनेर मैले एउटा भविष्य देखेरै नै यसमा भनौँ न प्रवेश गरेको छु त्यस्तो पक्कै पनि र अघि एउटा तपाईँको जो कुरा राख्नुभयो एउटा नयाँ भन्दा पनि एउटा गहकिलो विषय आयो जस्तो जागिर गर्दैखेरिमा पनि त्यो किसिमको आफ्नो हो मेरै हो म यहीँको एक किसिमको मैले चाहिँ चलाइरहेको छु भन्ने किसिमको चाहिँ त्यो किसिमको भाव राखेर चाहिँ काम गर्नुपर्छ भन्ने भयो र मेरो प्रश्न पनि यही किसिमको पनि थियो र मैले स्वतन्त्रताको कुराकानी गर्दाखेरिमा के चाहिँ जोड्न चाहेको थिएँ भने जस्तो एउटा व्यवसाय गर्दाखेरिमा आफूले सीमा कोर्न मिले जस्तो अब कतिखेरदेखि कतिखेरसम्म अफिसको मिलाउने कतिखेर काम गर्ने त हो 24 घन्टै त फेरि कसैले गर्न सक्दैन तर अब जागिरमा भयो भने त बिहान त 10 to होइन 5 गर्ने कि 4 गर्ने त्यो फेरि अरूले सीमा कोरिदियो भने अब यसलाई अब के शब्दमा प्रयोग गर्ने स्वतन्त्रताको रूपमा प्रयोग गर्ने या एउटा सिस्टमको रूपमा प्रयोग गर्ने त्यो फेरि व्यक्तिपछि फरक कुराकानी होला यो विषयमा हामी एकैछिनपछि अहिले कुराकानी गरौँला फेरि यो स्वतन्त्रताको विषयमा र यो उद्यम व्यवसायको कुरालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा र अहिलेको समयमा भने आज श्रोता तथा दर्शकहरूलाई थोरै जानकारी गराउन चाहन्छु आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ उद्यमी पदम राणाजीसँग
उहाँसँगको कुराकानीको केही अनुभूतिहरूसँग जोडिएको कुराकानी हामीले गऱ्यौँ र बाँकी कुराकानीहरू उहाँको अहिलेको पछिल्लो समय सुरु गर्नुभएको व्यवसायको विषय लगायतका अरू विषयमा हामी 9 बजेपछिको पिरियडमा कुराकानी गर्नेछौँ। अहिलेको समयमा भने जोड्छौँ एउटा छोटो ब्रेकसँग, सुन्दै गर्नुहोस् दिनेश एफएम। सुधा दर्शकबिन, फेरि पनि स्वागत छ कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने हामी आज कुराकानी गरिरहेका छौँ पदम राणाजीसँग, पजढकी सोप इन्डस्ट्रिज प्रालीका चाहिँ सञ्चालक हुनुहुन्छ, साहित्यकार, सामाजिक कार्यकर्ता, एक किसिमको जागिरको पनि अनुभव बटुलिसकेका, उहाँसँगको आजको कुराकानी एउटा अनुभूतिसँग जोडिएको र उहाँको व्यक्तित्वसँग जोडिएको कुराकानी हामीले गरिसक्यौँ र यदि भर्खरै सुन्दै हुनुहुन्छ र छुटेको महसुस गरिरहनु भएको छ भने त्यस्तो होइन, तपाईँले यो कार्यक्रम दिनेश खबरको चाहिँ अफिसियल फेसबुक पेजबाट तपाईँले आफूले भनौँ फुर्सदको समयमा हेर्न सक्नुहुन्छ भने, त्यसै गरेर दिनेश खबरको चाहिँ युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। यो जानकारी गराएर ढिलो नगरिकन फेरि हाम्रो विमर्शलाई अगाडि बढाउन चाहे, स्वागत छ सर कार्यक्रममा। धन्यवाद। जस्तो अब एक किसिमले हाम्रो अघि स्वतन्त्रताको विषय र त्यसबाट चाहिँ कुरा टुङ्गिएको थियो, सायद अब त्यो बुझाइको एक किसिमको हाम्रो श्रोता दर्शकहरूले यो विषयलाई बुझ्नु पनि होला र केही त्यस्तो कमेन्ट छ भने त्यो अगाडि बढाउँ, नत्र भने अब यो किसिमको अब अगाडिको तपाईँको सपना अब यसलाई चाहिँ जुन एउटा अहिले भर्खरै सुरु गर्नुभयो व्यवसाय पर्यटकी भनेर चाहिँ एक किसिमको यो इन्डस्ट्री अगाडि बढाउनु खोज्दै हुनुहुन्छ, यसको अब एउटा भनौँ न यो लेभलसम्म चाहिँ म यसलाई पुर्याउँछु भन्ने किसिमको त्यो अठोट कस्तो छ तपाईँको, किनकि यसले फेरि नयाँ अरू पनि गर्न खोज्नेहरूलाई किसिमको उत्प्रेरणा मिल्ला कि भन्ने धेरैले मैले प्रश्न राखेँ। धन्यवाद। मैले अब यो जुन हिजो मात्रै हामीले एउटा कार्यक्रमका बिच पजढकी सोप इन्डस्ट्रिज प्राइभेट लिमिटेड भनेर उद्घाटन गरेका छौँ र हाम्रो उत्पादन सुरु पनि भइसकेको छ र हामी आजभोलिमै बजारमा ल्याउँछौँ सम्पूर्ण हाम्रो उत्पादनहरू र मैले यो जुन सोप इन्डस्ट्रिजलाई अगाडि बढाउने क्रममा यसलाई भनौँ न सुरुवात गर्नको लागि जुन किसिमको एउटा मैले आफ्नो एउटा मिसन भिजन तयार गरेँ, यो भनेको केवल अरूले के उत्पादन गरिरहेको छ ठ्याक्कै त्यसको कपी गरेर अनि त्यसपछि म बजारमा ल्याउँछु भन्ने होइन, मैले यति स्टडी गरेँ जसमध्ये के छैन भन्ने कुरा पत्ता लगाएँ, ती चिजहरू मात्रै ल्याउने कोसिस गरेको छु, जसको कमी छ हाम्रो बजारमा ती चिजहरू चाहिँ ल्याउने प्रयास गरेको छु। जस्तो अहिले तपाईँले वासिङ पाउडरको कुरा गर्दाखेरि एउटा भनौँ न व्हाइट पाउडर नै बढी छ होइन, तर मैले त्यसलाई एउटा आयुर्वेदिक रूपमा त्यसरी चाहिँ हर्बलको रूपमा ल्याएको छु। त्यसै गरी साबुनको कुरा गर्दाखेरि त्यसमा पनि कुनै किसिमको यो एनिमल फ्याट्सहरू नभएको होइन शुद्ध शाकाहारी किसिमको साबुन बनाउने प्रयास गरेको छु र अझ नयाँ चिज बजारमा हामी जुन लिक्विड डिटर्जेन्टको कुरा गर्दैछौँ हामी त्यो ल्याउने प्रयास गरेका छौँ र त्यो हाम्रो तयारी अवस्थामा पनि छ, जसले लुगा धुने एउटा भनौँ न परम्परा नै बदल्नेछ, किनकि अहिलेसम्म हामीले लुगा धुनु पर्दाखेरि वासिङ पाउडर र साबुनलाई मात्रै लिन्छौँ भनेपछि लिक्विडले पनि धुन सक्छौँ भन्ने खालको जुन एउटा हामीले प्रयास गरेका छौँ यो पनि आएको छ र यी सबै कुरा चाहिँ एउटा नवीनतम बजारमा नभएका कुराहरू हामीले ल्याउने प्रयास गरेका छौँ र यो सबै उत्पादनहरू गर्दाखेरि अहिले हामीले आवश्यक र मेटेरियलको कुरा गर्दाखेरि सबै इन्डियाबाट नै आत्मनिर्भर हामीले डिपेन्ड गर्नुपर्ने छ र म चाहन्छु भोलिको दिनमा हाम्रो यही उत्पादनहरू केही मात्रामा इन्डियाबाट ल्याउने र केही यसका फ्लेभरका कुराहरू गर्दाखेरि जस्तो हामीले यहाँ उपलब्ध हुने सुदूरपश्चिममा नेपालमा होइन उपलब्ध हुने जडीबुटीबाट पनि हामी बनाउन सक्छौँ, मैले हाम्रो उत्पादनमा एउटा यो चिउरी साबुन भन्ने छ, त्यो चिउरी साबुनको लागि मैले बेस चाहिँ भारतबाट ल्याए पनि यसको एक्स्ट्याक्ट होइन यसको फ्लेभर चाहिँ म हाम्रै सुदूरपश्चिममा पाउने चिउरीबाट निकालेर त्यसरी प्रयोग गर्न कोसिस गर्दैछु र आगामी दिनमा जस्तो हामीसँग उपलब्ध हुने एलोभेरा, रिठा, आम्ला होइन विभिन्न जडीबुटीहरू छन् नि यिनीहरूबाटै हामीले साबुन किन्न बनाउने भन्ने एउटा सोच हो र भोलिको दिनमा हाम्रो यो पजढकी सोप इन्डस्ट्रिज कमर्सियलको रूपमा अगाडि बढिसकेपछि हामीले विदेशबाट ल्याएको र मेटेरियलबाट केवल आकार प्रकार कलर चेन्ज गरेर मात्रै दिने होइन कि हामीले स्थानीय स्तरमा पाउने जुन मेटेरियलहरू छ त्यसलाई पनि प्रमोट गर्ने र हामीले एउटा हर्बलको रूपमा यसलाई स्थापना गर्ने मेरो सोच हो र भोलिको दिनमा सायद पोस्टेकी सोप इन्डस्ट्रिजबाट उत्पादन सामान सबै हर्बल हुन्छ, प्राकृतिक हुन्छ, केमिकल रहित हुन्छ भन्ने खालको हामीले त्यो
भिजन देखेका छौँ यसमा। थोरै यो तपाईँको जवाबलाई अझ मैले तान्न चाहेँ कि जस्तो अब अहिले सुनिरहनु भएको अब धेरै जस्तो तपाईँको भोलि उपभोक्ता हो होइन, त्यो भावनाले चाहिँ एक किसिमले तपाईँले उहाँहरूलाई गर्नुपर्ने आग्रह जस्तो अब उहाँलाई पनि एक किसिमको प्रश्न मनमा हुनसक्छ थ्रु अब जे जस्तो भए पनि एउटा नयाँ त अब जो लिक्विडको कुराकानी गर्नुभयो त्यसको प्रयोग गर्न उहाँले अब नयाँ भनेर गर्नुहोला जस्तो अरू पहिल्यैदेखि बजारमा एउटा किसिमको बानी परिसकेको पहिल्यैदेखि युज गरिरहेका प्रोडक्टहरू छँदा छँदै तपाईँको चाहिँ प्रोडक्टलाई चाहिँ किन प्रयोग गर्ने भन्ने किसिमको उनको मनस्थितिहरू भनौँ न उपभोक्ताहरूको त्यो किसिमको मनस्थिति हुनसक्छ, तपाईँको आग्रह उनीहरूलाई भन्नुपर्ने कन्भिन्स गर्नुपर्ने सवाल चाहिँ के हुन्छ? मलाई लाग्दैन अहिलेको उपभोक्ताहरू धेरै कुरामा चासो राख्दैनन्। मेरो बुझाइमा अहिलेको उपभोक्ता धेरै सेन्सिटिभ भइसकेका छन् होइन, धेरै कुरामा जानकार भइसकेका छन्। एउटा उत्पादकभन्दा बढी उपभोक्तालाई नलेज भइसकेका छ, बजारको अवस्था त्यो छ मलाई लाग्छ। र पक्का पनि मैले धेरै कुरा भनिराख्नु नपर्ला। एउटा साबुनको इन्ग्रिडियन्ट हेर्दाखेरि त्यसमा के मिसाएर बनाइएको छ त्यो कुराले हाम समेत उपभोक्ताले चाहिँ बुझ्न प्रयास गर्न सुरु गरिसकेका छन्। र हाम्रो साबुनमा हाम्रो वासिङ पाउडरमा मिसाइएको जुन र मेटेरियल छ त्यो खुट्याउने परम्परा पनि सुरु हुनेवाला छ होइन, किनकि हिजोको दिनको कुरा गर्दाखेरि उपभोक्ता कुन लेभलमा थियो भन्दाखेरि हामी एक्सपायरी डेट पनि हेर्दैनौँ होइन र भनेपछि आजको डेटमा तपाईँले औषधि किन्दा होस् खानेकुरा किन्दा होस् त्यो एक्सपायरी डेट के छ हेरेर मात्रै किन्छ कि, भनेपछि अलिकति जनचेतना स्वास्थ्य बढिरहेछ नि उपभोक्ताको। त्यसै गरी अब कुनै चिज हामी प्रयोग गर्दैछौँ भने चाहिँ त्यो कुन कुन वस्तु मिलेर बनेको चिज हो भन्ने कुरा पनि हेर्न अब सुरु गर्छ नि त। र म आग्रह गर्छु पनि कि जुन चिज हामी मिसाएर एउटा वस्तु तयार गर्छौँ साबुनकै कुरा गर्दाखेरि पनि त्यसमा इन्ग्रिडियन्ट के हो त यी कुराहरू चाहिँ सबैले कभरमै लेखिदिनुपर्छ भन्ने मलाई लाग्छ र उपभोक्ताले जानकारी पाउनुपर्छ भन्ने पनि मलाई लाग्छ र हामीले गरेका पनि छौँ। त्यो तपाईँले गर्नुभयो, हामीले हरेक साबुनको प्याकेटमा के मिसाएर बनाइएको छ र कुन हानिकारक चिज छ अथवा कुन हानिकारक चिज छैन यसमा कुन यसबाट हटाइएको छ यी कुराहरू हामीले स्पष्ट लेखिदिएको छौँ। अब अहिले साबुनकै कुरा गर्दाखेरि हरेक साबुनको ग्रेडिङ हुन्छ, ग्रेड वान, ग्रेड टू, ग्रेड थ्री होइन, यो प्राविधिक कुरा हो, मलाई त्यति नलेज छैन किनकि म कुनै टेक्निसियन त होइन, फेरि पनि काम गर्दै जाँदाखेरि एउटा सिक्ने हाम्रो कर्तव्य हुन्छ होइन। तपाईँको टिएफएम भन्ने हुन्छ साबुनहरूमा, तपाईँको 70 बिलो टिएफएमलाई ग्रेड थ्री, 70-75 बिलोलाई हामी चाहिँ त्यसलाई ग्रेड टू भन्छौँ नि, 75-भन्दा माथिको टिएफएम यदि छ भने त्यसले ग्रेड वान भन्छ कि, नम्बर वान साबुन होइन, जो हाम्रो बजारमा सितिमिति पाउँदैन। त्यो भनेको के हो भने त्यसमा जुन भएको जुन एउटा तैलीय पदार्थ हुन्छ नि जो हाम्रो शरीरलाई हाम्रो छालालाई भनौँ न स्वस्थ राख्नलाई हेल्प गर्छ नि त्यो मात्राको मापन गरेको हो कि त्यो। तपाईँले बजारमा अझै म भन्छु बजारमा पाउने साबुनहरू त्यदि तपाईँले हाम्रो छोडेर होइन अन्य साबुनलाई पनि हेर्न सक्नुहुन्छ सानो अक्षरमा त्यसमा ग्रेड थ्री लेखेको हुन्छ कि, त्यो ग्रेड थ्रीको साबुन हामी नुहाइरहेका हुन्छौँ जो हाम्रो छालाको लागि धेरै हानिकारक हुन्छ होइन, र त्यो हेरेर पनि उपभोक्ताले अब प्रयोग गर्नेछन् भन्ने मलाई आशा छ। किनकि हामीले भनौँ न एउटा जस्तो रेस्टुरेन्टको कुरा गर्दाखेरि लाइफ किचनको कन्सेप्ट आएको छ नि त, म जुन रेस्टुरेन्टमा गएको छु जो म खान तयार छु त्यो कसरी बनाइँदैछ त मैले हेर्न पाउनु परेन, के मिसाइएको छ त्यसमा भने चाहिँ लाइफ किचनको कन्सेप्ट जसरी आएको छ नि रेस्टुरेन्टको क्षेत्रमा, त्यस्तै हामीले साबुनमा पनि के मिसाएर बनाइएको छ त जान्नुपर्ने त जरुरी छ नि त उपभोक्ताले। र भोलिको दिनमा पनि हाम्रो सम्पूर्ण भनौँ न एउटा जागरुक उपभोक्ताले यो काम गर्नेछन् र त्यो हेरेर पनि हाम्रो वस्तुलाई मन पराइदिनुहुन्छ उहाँले यसको न्याय दिनुहुन्छ यसलाई अलिकति बढावा दिनुहुन्छ मैले आशा लिएको छु। किनकि हामीले जे चिज मिसाएर त्यसमा बनाएको छ नि त्यो हामी लेखेका छौँ र त्यसमा ल्याब टेस्ट गरेर ल्याएको चिज छ, त्यसमा हामीलाई एउटा ढुक्कसँग भन्न अवस्था आउँछ कि हाम्रो वस्तुमा कुनै किसिमको त्यस्तो हानिकारक चिजहरू मिसाएको छैन जो केवल एक छिनको लागि भनौँ न प्रयोग गर्दाखेरि आउने जुन आनन्द हुन्छ नि त्यसले गर्ने नोक्सान धेरै हुन्छ कि, ती नोक्सान गर्ने रसायनहरूलाई हामीले एभोइड गरेका छौँ निकालेका छौँ त्यसमा राखेका छैनौँ, जसले गर्दाखेरि पक्का पनि आगामी दिनमा हाम्रो उपभोक्ताले ती चिजहरूलाई चाहिँ अध्ययन गरेर हाम्रो वस्तुलाई मन पराएर
प्रयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु मैले पक्कै पनि। र पज ढकीको चाहिँ जस्तो अहिले मार्केटको कुरा आयो, थोरै यसमा पनि भनौँ किसिमको कुराकानी गरौँ होला। बजार चाहिँ कुन हुन्छ अब बजार? मेरो पहिलो प्राथमिकता भनेको अब यो जुन मेरो इन्डस्ट्रीको कुरा गर्दाखेरि यसमा मेरो अलिकति पहिचान पनि जोडिएको छ र मैले जुन नाम राखेर यो इन्डस्ट्रीको स्थापना गरेँ म यो स्थानलाई नै प्रायोरिटी दिनेछु, यानि कि स्थानीय स्तर बजारलाई नै मैले सबभन्दा पहिले प्रायोरिटी दिनेछु। र यहाँ जब मैले पाएको राम्रो नराम्रो जति पनि कमेन्ट फिडब्याकहरू हुन्छ नि त्यसको आधारमा अगाडि बढ्नेछु र एकैचोटि भन्दा पनि कर्मैसँग यसलाई हामी नेपालभरि लग्ने योजना छ र अहिले हामी सर्वप्रथम स्थानीय बजारलाई नै हामी यसको फोकस गर्नेछौँ। पहिलो प्राथमिकता स्थानीय बजारलाई नै हुन्छ र लगभग भनौँ अन्तिम अन्तिमतिर पनि छौँ, दुई तिनवटा प्रश्नहरू एउटा भनौँ न सबै सोसाइटीसँग विरतमा सबैलाई जोडिएको प्रश्नहरू चाहिँ मैले राख्नु उपयुक्त ठाने। जस्तो अब उद्यम भनेपछि एक किसिमको मोह सबैलाई हुन्छ, गरेपछि राम्रै हुन्छ भन्ने किसिमको लाग्छ पनि। जस्तो अब तपाईँले सुरु गर्नुभएको छ एक किसिमको चाहिँ एउटा सपना देखेर एउटा भोलि भविष्यको एउटा भनौँ न एउटा बिन्दुलाई पहिलाउनकै लागि भनौँ न यो क्षेत्रमा हुनुहुन्छ भनेपछि अब नयाँ आउने जो उद्यम गर्न चाहन्छन् एक किसिमको तपाईँको जस्तै सोच भएको धेरै जस्तो अहिले पनि जागिरमा हुनुहुन्छ होला होइन, धेरै जस्तो अब त्यो गर्ने भनेर त्यो किसिमको प्लानिङमा हुनुहुन्छ होला, उहाँहरूलाई पनि तपाईँले एक किसिमको कुराकानीहरू बताइदिनुपर्ने भन्नु दिनुपर्ने त्यो किसिमको कर्तव्य हुन्छ। त्यसैले थोरै उहाँहरूलाई तपाईँको आग्रह के कुरामा चाहिँ जोड दिन, के कुरालाई चाहिँ ध्यानमा राख्न अनुरोध गर्नुहुन्छ? सर्वप्रथम मैले हाम्रो जुन भनौँ न केही गर्छु भन्ने एउटा जमात नै छ भनौँ न, किनकि हरेकको सपना केही न केही गर्छु भन्ने त हुन्छ नै र त्यो ग्रुपलाई जसले केही गर्छु भन्ने भावना लिएर बिजनेस या भनौँ न यो उद्यमको कुराहरू गर्ने जो साथीभाइ या मेरो दाजुभाइ जो पनि हुनुहुन्छ कुनै पनि काम सुरु गर्दाखेरि त्यसको बारेमा स्टडी गर्नु जरुरी हुन्छ होइन, किनकि म कुन क्षेत्रमा कुन चिजमा प्रवेश गरिरहेको छु त्यसको जानकारी नलिकन यदि हामीले सुरुवात गऱ्यौँ भनेपछि हामीलाई धेरै धोका पनि हुनसक्छ, नोक्सान पनि हुनसक्छ। यसर्थ सबभन्दा पहिले त स्टडी गर्ने हो होइन, त्यसको बारेमा बजार अनुसन्धानदेखि लिएर तपाईँको उत्पादनका मेटेरियलहरूको बारेमा, इक्विपमेन्टको बारेमा, म्यान पावरको बारेमा धेरै कुरा जानकारी लिनुपर्ने हुन्छ र अर्को कुरा केही कानुनी प्रक्रियाहरू पनि हुन्छन् जसको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। हामीले काम त सुरु गऱ्यौँ तर यसको कानुनी प्रक्रिया के हुन्छ, मैले के गर्न पाउँछु के गर्न पाउँदिनँ, मलाई चाहिँ रेस्ट्रिक्सनहरू के हुनसक्छन्, यी कुराहरू पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। भोलिको दिनमा केवल सरकारलाई या सरकारी अफिसलाई मात्रै दोष दिएर हुँदैन होइन, केही नलेज त आफूले पनि त गेन गर्नु पऱ्यो नि म के गर्दैछु भनेर। र यसरी हो हामीले अलिकति जानकारी लिएर चाहिँ यो पैसा धेरै छ त्यसपछि मात्रै काम गर्न सकिन्छ जुन भावना छ नि त्यो गलत कुरा हो भन्छु। हामीसँग जे छ नि इभन कि हामीले एउटा सोच राख्यो भनेपछि 1 लाख 2 लाखमा पनि उद्यम सुरु गर्न सकिन्छ। एउटा सामान्य जुन चप्पल बनाउने कुरा मैले गरेँ नि तपाईँलाई, त्यो हिजोको दिनमा कस्तो फ्याक्ट्री थियो मलाई थाहा छैन, अहिले तपाईँले 2 लाख 3 लाख रुपियाँले पनि एउटा चप्पल बनाउन सक्ने एउटा मेसिन राखेर काम गर्न सक्नुहुन्छ, मसला पिस्ने मसिन राखेर तपाईँले मसलाको उद्योग गर्न सक्नुहुन्छ होइन, 2-4 लाखले पनि 8-10 लाखले पनि बिजनेस गर्न सक्नुहुन्छ। तर हामीले सानो स्केलमा सुरु गर्दाखेरि ठुलो कम्पनीलाई हेरेर हामीले कहिले पनि निराश नहुनुहोस्, काम गर्नुहोस्, केही कुरा सिकेर अगाडि बढ्नुहोस्, यही म अगर गर्न चाहन्छु सबैलाई त्यो पनि। र अब जस्तो अब थोरै एउटा दृष्टिकोण, किनकि यो क्षेत्रतिर काम गर्दाखेरि बजार अध्ययनदेखि लिएर स्थिति परिस्थिति सबै तपाईँहरूले त गर्नु नै भएको होला, जस्तो अब उद्यम गर्ने चाहनी अनि उद्यमलाई चाहिँ प्रमोट अगाडि बढाउनुपर्छ भन्ने किसिमको बुझाइमा हाम्रो समाजको स्तर चाहिँ पहिलाभन्दा अहिले कति चाहिँ स्तर बढिरहेको भन्ने किसिमको महसुस भएको छ तुलनात्मक रूपमा? यो जुन बिजनेस प्रमोटको कुरा गर्नु हो यसमा के छ भने समाजमा मलाई लाग्छ हाम्रो उद्यमशीलता सुरुवात नै नभएको अवस्था जस्तो लाग्छ मलाई होइन, किनकि तपाईँ हिजोको दिनसम्म हेर्नु न कुनै एउटा व्यवसाय घराना छ त्यो व्यवसाय घरानाले मात्रै गर्दै आएको छ, तर जो चाहिँ अन्य बिजनेस गर्ने भनौँ न सामान्य जागिरी गर्ने कृषि गर्ने पेसाले पनि कृषिसँग सम्बन्धित उद्योग पनि त सञ्चालन गर्न सक्छ नि, हाम्रो त्यो परम्परा नै सुरु भएको छ नि जस्तो लाग्छ होइन।
जस्तो अहिले पनि म देखिरहन्छु तपाईँले उद्योगकै कुरा गर्दाखेरि कृषिमा हामी गाई भैँसी त्यतिकै पनि पालिरहेका हुन्छौँ नि घरमा, त्यसैलाई व्यवसायीकरण गरेर हामी डेरी फर्म सुरु गर्न सक्छौँ नि। तर गाई भैँसी पाल्ने एउटा कृषक हुन्छ भने डेरी चलाउने अर्कै कुनै व्यापारी हुन्छ कि, भनेपछि त्यो कता कता हामीले पेसा परिवर्तन गर्ने आँटन आएको हो कि अथवा त्यतातिर हामीले झुकावै नै राखेको हो कि होइन। यसले गर्दाखेरि हाम्रो समाजमा हाम्रै खेतबारीमा उत्पादन हुने जस्तो टमाटर फलाएर हामी ससको उद्योग पनि गर्न सक्छौँ नि, यी कुराहरू चाहिँ अलिकति कम भएको जस्तो लाग्छ। किनकि कृषि गर्नेले उद्योग गरिदियो भनेपछि कृषिसँग सम्बन्धित उद्योग त धेरै छ नि हामीसँग, यी कुराहरू गऱ्यो भनेपछि हामीले धेरै वस्तुमा जुन एउटा आयात गर्दाखेरि पैसा विदेशी रहेको छ नि त्यसलाई धेरै हामी राहत दिन सक्थ्यौँ। र मैले एउटा कुरा के एनालाइसिस गरिरहेको छु भनेपछि नेपालमा कुनै उद्योग खोल्नु छ भनेपछि कम्तीमा 10-20 करोड त चाहियो भन्ने खालको चियाका गर्दा पनि सुनिन्छ, त 10-20 करोड हुनेमा चाहिँ कति नै हुन्छ र भन्नु न, अनि त्योभन्दा थोरै पुँजी भएको मान्छेले केही कामै नगर्ने। भनेपछि हामीले कृषिसँग सम्बन्धित उद्योगहरू सञ्चालन गऱ्यो भने धेरै सम्भावना छ भन्ने मलाई लाग्छ। जस्तो मैले उदाहरण दिएँ तपाईँलाई डेरीको कुरा गरेँ होइन, जो कृषिसँग सम्बन्धित छ, ससको कुरा गरेँ कृषिसँग सम्बन्धित छ, मसलाको कुरा गर्दाखेरि खुर्सानी फलाएर पनि हामी लसुन प्याजहरू उत्पादन गरेर पनि हामी उद्योग गर्न सक्छौँ नि। यी धेरै सम्भावना भएको हुनाले अहिले चाहिँ हाम्रो सम्भावना त धेरै छ तर सुरुवात चाहिँ धेरै कम भएको भएको हुनाले सुरुवात अब बढी बढ्नुपर्ने जरुरी छ, जरुर छ जस्तो लाग्छ मलाई। किनकि हामीले कृषिमा केवल कृषिलाई उत्पादन गर्ने त्यसपछि मेरो काम यति नै भन्ने जस्तो लागिरहेको छ कि यसलाई उद्योगतिर पनि लग्न सक्छु भन्ने भावना धेरै कम किसानमा छ। त्यसलाई उत्पादन गरेर फाइनल गुड्स बनाउनु भन्दा पनि त्यतिकै हामी गएका छैनौँ र त्यतिकै निर्यात सस्तोमा निर्यात भइरहेको छ सामानहरू भन्न मिल्यो। जस्तो अब अन्तिमतिर छौँ केही कुराहरू, जस्तो अब धेरै कुराकानीहरू त हामीले गऱ्यौँ साहित्यको विषयको, अनि त्यसपछि सामाजिक संस्थाको जागिरको, अनि त्यसपछि अहिले जो पछिल्लो समयको सुरु गर्नुभएको छ पजिटकी एउटा इन्डस्ट्री होइन, यो सबैको विषयमा अब आगामी दिनको अब तपाईँको यात्राको हाम्रो शुभकामना कामना त रहन्छ नै, र केही कुराकानीहरू जस्तो छुट्टे पनि होलान् हामीले कार्यक्रममा समय नै पर्ने कुराकानीहरू, मैले विषयवस्तु मात्रै उठान गर्न खोजिरहेको छु होइन, त्यसैले एक किसिमको तपाईँको भाव पनि हुनसक्छ केही छुटेको छ भने त्यो राख्नको लागि अनुरोध गरेँ। मैले अब यो बिजनेस गर्दै जाँदाखेरि अब कुनै पनि काम सुरु गऱ्यो र गरेपछि मात्रै थाहा हुन्छ कि धेरै कुरा, अब यो नोकरी गर्दाखेरि एक खालको सिस्टम थियो, कोड अफ कन्डक्टहरू हुन्थ्यो के गर्ने के नगर्ने होइन, त्यो कोड अफ कन्डक्टभन्दा बाहिर गऱ्यो भने चाहिँ पुनिसमेन्ट हुने यस्ता खालका जुन एउटा वातावरणमा बसेर आएँ नि। अब यो बिजनेसमा कस्तो पाएँ भनेपछि कुनै एक खालको नियन्त्रण गर्ने खालको सिस्टम नै छैन जस्तो लागिरहेको छ, ओन्ली बिजनेस गरेपछि पैसा कमाउनुपर्छ भन्ने भावना मैले पाएँ होइन। तर मलाई लाग्छ अलिकति हामी सिस्टमेटिक भएर बिजनेस गर्न थाल्यो भने अझै राम्रो छ, सबैले राम्रो छ, नयाँ आउने साथीहरूलाई पनि राम्रो हुन्छ, सजिलो हुन्छ। जस्तो मैले यो बिजनेस सुरु गर्दाखेरि एउटा बजारमा भएको थ्रेटिङ्सहरू च्यालेन्जहरू अपर्च्युनिटीहरू होइन के छन् कस्ता छन् मैले के गर्नुपर्छ भन्ने एउटा जानकारी कलेक्सन गर्नको लागि मैले धेरै उद्योगिक व्यवसाय साथीहरूसँग चिया गफ गर्ने बहानामा होइन भेटघाट गर्ने बहानामा बसेर गफ गरेँ होइन, धेरै जानकारी पनि प्राप्त गरेँ र म उनीहरूको सल्लाह सुझावले म एकदम कदर गर्छु किनकि उहाँहरूसँग धेरै पुरानो अनुभव छ, वर्षौँको अनुभव छ, पुस्तौँको अनुभव छ, जो कि मलाई त्यसले एउटा गाइडलाइनकै काम गर्नेछ होइन। र एउटा कुरा मैले के देखेँ भनेपछि अहिले बजारमा व्याप्त एउटा समस्या भनेको उधारो लेनदेन कि, उधारो लेनदेन भनेको जति पनि व्यापारी साथीहरूसँग मैले कुरा गर्न जाँदाखेरि सबैको गल्लामा सबैको ड्रअरमा स्टिल चेकहरू भेटिएँ। भनेपछि यो यस्तो स्टिल चेक कि सबैजना परेसान छ कि त्यसबाट, हामी किन परेसान छौँ भन्ने जस्तो लाग्छ कि त्यो कारोबार हामीसँग मसँग 1,00,000 रुपियाँ छ भनेपछि मैले 10,00,000 किन डिल गर्ने कसैसँग, मसँग जतिको पुँजी छ त्यति अनुसारकै कारोबार गर्दा बेटर होला कि होइन। अब त्यो उसलाई फसाएको छ उसले फसाएको छ सबैको ड्रअरमा स्टिल चेक मात्रै देख्न पाइन्छ। भनेपछि यी कुराहरू अलिकति मैले थ्रेटिङहरू मैले आएको छु होइन, यो भोलि दिनमा मलाई कसरी यसमा मैले कसरी फेसिङ गर्छु मलाई अब हेर्दै जाउँ, त्यसमा अहिले मैले धेरै टिका टिप्पणी गर्नु त लाग्दैन किनकि मैले सुरु नै गरेको छैन। अब हुनसक्छ म जुन सिस्टमबाट जुन वातावरणबाट आएको छु यताको वातावरण मलाई एडप्ट गर्न सायद नसकेर त्यो अलिकति मलाई गाह्रो पनि फिल हुन्छ र त्यो नै ठिक हो कि जस्तो पनि हुनसक्छ
कस्तो भयो कि अन्तिमतिर पुग्दाखेरिमा एउटा नयाँ विषयवस्तु उठानु भयो, त्यसैले थोरै समय हामीसँग छ, त्यसैले मैले यो पनि जोडिहालेँ। जस्तो थ्रेडको कुराकानी गर्नुभयो, अब तपाईँलाई यो क्षेत्रमा एकदम राम्रो अवसर मलाई लाग्यो यो चाहिँ छ भन्ने चाहिँ के छ त्यस्तो? अवसर त यस्तो हो, मैले यो चुज गर्दाखेरि नै के सोचेको थिएँ भनेपछि डेली युजको सामान प्रोडक्ट गऱ्यो भने चाहिँ मेरो मार्केट जहिले पनि रहन्छ र त्यो सकिन्न। मैले चुज सुरुमै गर्दाखेरि यो सेलेक्सन गरेको हुनाले जस्तो वासिङ पाउडर साबुन त सबैलाई चाहिन्छ भनेपछि मेरो मार्केट डाउन हुन्छ भन्ने लाग्दैन। केवल मेरो वस्तुको क्वालिटीमा मैले गिरावट दिनु भएन, त्यसमा मेरो शुद्धता क्वालिटी स्तर चाहिँ दिइराख्यो भनेपछि यसको मार्केट कहिले पनि डाउन हुँदैन भन्ने लाग्छ। र बजारको अवसरमा चाहिँ जस्तो बजारको अब जस्तो किसिमको अब त्यो सोसाइटीले एक किसिमको त्यो बुझाइ जस्तो क्यापेसिटी अनुसार भन्दा पनि एक किसिमले चाहिँ भनौँ न अर्कालाई त्यसै स्टिल राख्ने हिसाबले अर्थात् उसलाई त्यत्तिकै फसाउने हिसाबले जुन चेकहरू जो प्रसङ्ग आयो त्यो एउटा भनौँ न त्यो बजारको चुनौती हो नि त तपाईँका लागि। जस्तो बजारको अवसर एउटा त यो अवसरको कुराकानी भयो, जस्तो भनौँ सदाबहार बजार हो, लकडाउन भए पनि यस्तो छ। मैले हजुरलाई भने नि म जुन एउटा सिस्टमबाट काम गरेर आएँ, अब यताको सिस्टम मलाई थाहा पनि हुनसक्छ होइन, र मलाई हेर्दाखेरि अप्ठ्यारो लाग्छ, तर यही नै ठिक हो जस्तो छ कि छ अब होइन, यो भोलि काम गर्दै गयो होइन गर्दै मैले पनि स्टिल चेक मेरो डर पनि भेटिन्छ कि होइन, अथवा गर्नै पर्ने हुन्छ कि के थाहा अब होइन, तर मैले भन्न खोजेको यो राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई अहिले सुरुवात, किनकि कुनै पनि अर्थशास्त्री वा कुनै पनि सक्सेस व्यवसायीलाई सोध्यो भनेपछि उधार धेरै गर्नुपर्छ भन्ने त छैन कहीँ पनि। हामीले आफ्नो पुँजी परिचालन गर्ने हो होइन, त्यसअनुसार नै हामीले कारोबार गर्ने हो। तर बजारमा मैले देखेको एउटा किन एकदमै एकदमै समस्या मलाई त्यसबाट चाहिँ डर लागिरहेको छ होइन, यो मैले आफ्नो उत्पादन कसरी सेल गर्ने भन्ने पनि एउटा भनौँ न चुनौतीको रूपमा ल्याएको छु मैले यसलाई, किनकि सबै क्रेडिट दियो हामीले त र मेटेरियल त इन्डियाबाट ल्याउनु पर्थ्यो त 100% क्यास गर्नुपर्छ, यी कुराहरू चाहिँ देखेको छौँ। र यसलाई मलाई लाग्छ सायद मैले जुन किसिमको किसिमको चेन खडा गरेको छु नि त्यसले डिल गर्न सक्छ, सायद म त्यो चिजबाट अलिकति बसेर हिँड्न सक्छु कि भन्ने एउटा कन्फिडेन्स छ। तपाईँलाई शुभकामना पनि छ, समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद। धन्यवाद र सम्पूर्ण हाम्रो दिनेश एफएम परिवारलाई पनि लगायत तपाईँलाई पनि धन्यवाद। यहाँ मेरो दुईवटा भनौँ न एउटा अनुभवका कुराहरू दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ उद्यमी पदम राणासँग, उहाँको पछिल्लो समय पजडकी सोप इन्डस्ट्रिज प्रणाली सञ्चालनमा आएको छ, त्यो विषयमा केन्द्रित रहेर र उहाँको व्यक्तित्वमा केन्द्रित रहेर केही सामूहिक विषयहरू केही व्यक्तिगत विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको मैले अपेक्षा राखेँ। आज रक्षाबन्धन छ, रक्षाबन्धन सँगसँगै अन्तर्राष्ट्रिय संस्कृत दिवस पनि छ, विभिन्न किसिमको आज सबैले पर्वहरू मनाइरहनु भएको होला, यसको पनि तपाईँ सबैलाई शुभकामना भने अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। प्रविधबाट साथ दिनुभयो हाम्रो सुनिलजी र छोटोजी, उहाँहरूलाई पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस् नमस्कार, शुभ दिन।